नमस्कार केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुन्दीखेलमा रहेको पिक पोइन्ट एकाडेमीको युक्तमा रहेको छु। पिक पोइन्ट एकाडेमी जसलाई पिपिए भनेर पनि धेरैले चिन्नुहुन्छ बुझ्नुहुन्छ, पिक पोइन्ट एजुकेसन नेटवर्कद्वारा सञ्चालित रहेको पिक पोइन्ट एकाडेमीले आज 80मा उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई विदाई एवं सम्मान कार्यक्रम गरिरहेको छ र यहाँले यो ब्याकग्राउन्डमा त्यो आवाज पनि सुनिरहनु भएको छ। र पिक पोइन्टको हकमा यस वर्ष सर्वोत्कृष्ट जिपिए तथा उत्कृष्ट जिपिए सहित 80मा सहभागी भएका विद्यार्थीहरूले उत्कृष्ट जिपिए ल्याउन सफल हुनुभएको छ र सबै विद्यार्थीहरूका आवाज अवक्रममा यहाँसँग केन्द्रित गर्छु। म चाहिँ पिक पोइन्ट एकाडेमीको छात्रा डिना थापा र यसपालिको एससीको परीक्षामा चाहिँ जिपिए 4 आएको। अब अस्ति नै पनि छोटो कार्यक्रम थियो, त्यति बेला पनि सबैजनाले कङ्ग्रेचुलेसन्स भन्नुभएको थियो र आज पनि यत्रो ठुलो कार्यक्रम गर्नुभएको छ, सबै सरहरूले पनि स्पिच दिने बेलामा मेन्सन गरिदिनु भयो, खुसी लागेको छ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल साथीभाइहरूको लागि चाहिँ यो स्कुलमा मैले 5 इयर्स पढेँ होइन, र 5 इयर्ससम्म नै एकदमै क्लोज फ्रेन्ड हुन्छ नि, राम्ररी बिहेभ गरिदिनु भयो, फ्रेन्डली बिहेभियर देखाइदिनु भयो, त्यसको लागि सम्पूर्ण साथीहरूलाई पनि थ्याङ्क यू होइन, र सरहरूलाई पनि सरहरूले जहिले पनि इन्करेज गर्नुभयो होइन राम्रो गर्नुपर्छ भनेर, इच एन्ड एभ्री स्टेपमा गल्ती गरे पनि अनि राम्रो गरे प्रेज गर्नुहुन्थ्यो होइन, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अबको योजना भनेको चाहिँ 11मा साइन्समा फिजिक्स लिएर अनि पछि गएर चाहिँ इन्जिनियरिङको फिल्डमा गएर सफ्टवेयर डेभलपमेन्टमा केही गर्छु भन्ने सोचेको छु होइन, त्यसको लागि चाहिँ अब टाइम्स कलेज रोजी होइन, र अब स्कुललाई चाहिँ म अब एल्मनाइ क्लब छ, पिक पोइन्ट एल्मनाइ क्लब भन्ने, त्यसमा चाहिँ म होइन कन्टिन्युसली नै पार्टिसिपेट गर्छु र स्कुलमा पनि आइरहने छु, त्यही नै हो। मेरो नाम चाहिँ जोन राई, म यहीँ तल चुनिखेलमा बस्छु होइन, अनि म यो 2025मा एसएलसी पास आउट भएर गएको यो स्कुलबाट। पिक पोइन्ट एकाडेमी एकदमै राम्रो स्कुल छ होइन, अनि आज हामीलाई बिदाई गर्नुभयो यहाँबाट आफ्नै, अब सबैजनालाई सम्झिँदै बोलाउनु भयो सबैलाई, अनि एकदमै रमाइलो लागिरहेको छ। साथीहरूसँग नि गति भएको थियो नभेटेको होइन, आज भेटेर गफानी हो, अनि सरहरूलाई पनि देख्दाखेरि एकदमै खुसी लाग्यो, आफ्नो मन परेको सरहरू होइन, आफूलाई पढाउने सरहरू सबैलाई देख्दाखेरि त एकदमै खुसी लाग्यो, सबैलाई ढोगे पनि होइन। अनि यो स्कुल चाहिँ हाम्रो लोकेलिटीमा पहिले हुँदाखेरि सानै थियो, म आउँदाखेरि पनि त्यति साह्रो थिएन फेसिलिटिजहरू, पछि ठुलो हुँदै गयो सबजनाको होइन मेहनतले, अनि त्यसपछि एकदमै राम्रो भयो, अहिले ब्रान्चेसहरू पनि खोलियो तल एनसिएच, सबैजनाको पढाइ राम्रो छ भन्नुहुन्छ, यहाँ प्यारेन्ट्सहरूको पनि रिमार्क्सहरू सबै राम्रै आएको छ, अब मलाई पनि यो स्कुल एकदमै राम्रो लागेको छ, यो स्कुललाई चाहिँ कहिले पनि बिर्सिँदिन। मेरो नाम एलिसा श्रेष्ठ हो, मैले पिक पोइन्टबाट यसपालि एससी दिएँ, पिक पोइन्टबाट एससी दिँदा मैले धेरै कुरा पाएको छु, धेरै इसिएमा अनि सिसिएमा पनि गुड पर्फेक्ट नभने भए पनि गुड भएको छु, अब फ्युचरको लागि एससी यहीँबाट दिएको कारण आई थिङ्क आई विल गेट अ गुड पाथ, अनि टिचर्सहरूको सपोर्टकै कारण टुडे आई हेभ गट 2.70 जिपिए अनि आज यही स्टेजमा छु। मेरो नाम सुमन श्रेष्ठ हो, मैले पिक पोइन्ट स्कुलमा पढेर 3.75 जिपिए ल्याउन सफल भएकी छु। आज यहाँ फेलिसिएसन प्रोग्राम रहेको छ, यो प्रोग्राममा अरूभन्दा बेग्लै गरेको छ, धेरै राम्रो गरेको छ, धेरै रमाइलो भइरहेको छ, अनि पिक पोइन्ट एकाडेमी भनेको चाहिँ एउटा टप स्कुल जस्तै हुन पुगेको छ अहिले। म यो स्कुलमा 9 क्लासमा मात्रै आएको थिएँ, तर 9 क्लासबाट म धेरै नै कमजोर थिएँ, तर यहाँ यो स्कुलमा आएपछि मेरो जिपिए साथै मेरो अब पढ्ने क्षमता त्यो पनि बढेको भएर यो स्कुल चाहिँ म राम्रै ठान्छु। यसमै मनसा खड्का, आज फेलिसिटेसन र फेयरवेल प्रोग्राम निकै नै रमाइलो गइरहेको छ होइन, सबैजनाको रिजल्ट पर्फेक्ट छ, अब सबैजना साथीभाइहरू भेट भएको छौँ, टिचर्सहरूबाट धेरै कुराहरू पनि सुनिरहेको छौँ होइन, अब ए प्लस ए बी प्लस बी सबैजनाको रिजल्टहरू एकदम राम्रो भएर धेरै खुसी आइरहेको छ, अनि अब ए प्लस ल्याएको छु, अब त्यसमा टिचर्सहरू मेरो प्यारेन्ट्सहरूको ठुलो हात छ, अनि त्यसैले म अल द टिचर्सहरूलाई मेरो प्यारेन्ट्सलाई धेरै भित्रबाट थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू। म चाहिँ ग्रीष्मा श्रेष्ठ, बच्चैदेखि यो स्कुलमा पढेको, अनि अब यो प्रोग्राम एकदम प्राउड फिल लागिरहेको छ आफूलाई होइन, अनि अब स्कुलको भन्नुपर्दा त बच्चैदेखि यही पढाइ हो, अरूको त थाहा भएन, तर हाम्रो स्कुल चाहिँ बेस्ट नै छ अरूभन्दा।
अनि अब यो लोकेलिटीमै बेस्ट बन्न पुगेछ अब 4GPA आएर सो ठिकै खुसी छु आफूले एक्सपेक्टेड गरेर जिपिए आयो स्कुललाई चाहिँ होइन हम्बल अब थ्याङ्क यू होइन सबैले हाम्रो लागि यत्रो मेहनत गर्नुभएको छ ब्रानिल कन्ठ नगरपालिका वडा नम्बर 13 चिनफुलमा रहेको पिक पाइन्स एकाडेमीले आज आयोजना गरेको यासी बधाई तथा विदाई एवं सम्मान कार्यक्रम केन्द्रित कुराकानी हामीले यासीमा उत्तीर्ण विद्यार्थीहरूको प्रतिनिधित्व आवाज यहाँको बिचमा प्रस्तुत गऱ्यौँ र अबको लागि भने academy.com टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु बिदा दिनुहोस् नमस्ते